अब सप्तमी कल्पको वर्णन सप्तमी तिथिमा भगवान सूर्य नारायणको आविर्भाव भएको प्रसङ्गबाट यो ब्रह्माण्ड ब्रह्म अण्ड साथ उत्पन्न भएर यही अण्डमा बहुत समयसम्म रहेर यही अण्डभित्र वृद्धि भएका कारण नाम मार्तण्ड रह्यो। मार्तण्डको नामले प्रसिद्ध भए। जब यो अण्डमा स्थित रहँदा दक्ष प्रजापतिले आफ्नी कन्या प्रजापति भनेर यहाँ विश्वकर्मालाई भनिँदैछ। विश्वकर्मा पनि प्रजापति नै हो। प्रजापतिले आफ्नी कन्या रूपा, जसलाई संज्ञा पनि भनिन्छ, संज्ञालाई कन्यादान गरेर सूर्यलाई प्रदान गरे। दक्षको आज्ञाले यिनले दक्षकी कन्या संज्ञासँग, विश्वकर्माकी कन्या संज्ञासँग यिनको विवाह भयो र विश्वकर्माले नै यिनको शरीरको संस्कार आदि, सूर्यको शरीरको संस्कार आदि कार्य गर्नुभयो, जसबाट अतिशय तेजले युक्त सूर्य झन् तेजवान भए। अण्डमा स्थित रहँदा नै सूर्यबाट यमुना एवं यम नाम गरेका दुई सन्तान प्रकट भए। भगवान सूर्यको तेज सहन गर्न नसकेका कारण उनकी स्त्री व्याकुल भएर, संज्ञाले व्याकुल भएर सोच्न लागिन्, इनको अतिशय तेजका कारण मेरो दृष्टि यिनीतर्फ पर्नै सक्दैन, म यिनलाई हेर्न पनि सक्दिनँ, आफ्ना पतिलाई म ढङ्गले हेर्न पनि सक्दिनँ। किन तेज यतिशय, कुनै तेजवान वस्तुको उदाहरण दिनु पर्यो भने पनि सूर्य समान चम्किलो भनेर हामी उदाहरण दिने गर्छौँ। अर्थात् सूर्यभन्दा तेज केवल भगवान श्रीकृष्ण चन्द्रको मुखमण्डलबाट प्रकाशित ज्योति मात्र छ। अरू कुनै तेज सूर्य समान संसारमा अरू कुनै तेज छैन। त्यो अतिशय तेजका कारण मैले सूर्यको अङ्ग आदि देख्न पनि सक्दिनँ, देख्न पनि पाउँदिनँ। मेरो सुवर्णवर्ण कमनीय शरीर यिनको तेजले गर्दा दग्ध हुन्छ, जल्छ। यस्तो विचार गरेर सूर्यका साथ मेरो निर्वाह बडो कठिन छ। आफ्नो छायाबाट केही स्त्री उत्पन्न गरेर भगवान सूर्यको समीपमा मेरो स्थानमा रहनु, तर यो भेद कसैलाई पनि नबताउनु, यति सम्झाएर छाया नामकी स्त्रीलाई त्यहाँ राखेर आफ्ना सन्तान एम एवं यमुना दुवैलाई त्यहीँ छाडेर तपस्या गर्नका लागि उत्तर कुरु देशमा घोडाको रूप धारण गरेर तपस्यामा रत हुँदै यताउता अनेक वर्षसम्म संज्ञा घुम्दै रहिन्। भगवान सूर्यले छायाको साथमा छायाबाट शनैश्चर एवं तपति नाम गरेका दुई सन्तान भए। आफ्ना सन्तान प्रति छायाको विशेष लगाव थियो। यम र यमुना प्रति खासै त्यति सद्भाव, त्यति प्रेम थिएन। र एक दिन यमुना र तपति दुईटाले एकअर्कालाई श्राप दिएर दुईटै नदीका रूपमा यहाँ पृथ्वीमा अवतरित भयो भने छायाले यमलाई प्रताडित गर्न लागिन्। यसमा क्रुद्ध भएर यमले आफ्नी आमा छायालाई मार्न भनेर लात्ती उठाएर दौडे। यसबाट क्रुद्ध भएर छायाले श्राप दिन्, हे मूढ, मेरो उप म माथि चरण उठाउने लात्ती हान्न प्रयास गरेका कारण त प्राणीहरूको प्राण हिंसक रूपी यो जो विवत्स कर्म गरेका कारण सूर्य चन्द्रको जबसम्म प्रभाव रहन्छ तबसम्म पृथ्वीमा तैँले खुट्टा राख्न साथ कृमिगणले तेरा चरण खानेछन्। यस प्रकार श्राप दिए पछाडि यम र छायाको विवाद हुन लाग्यो। सूर्यदेव त्यहाँ आइपुग्नुभयो। सूर्य आए पछाडि यमले यी हाम्री माता हुनै सक्दैनन्, किनभने यिनले हामीलाई सन्तान समान समभाव राख्दैनन्। यी दुईटा भाइ र बहिनी तपति र शनिश्चर, यी दुईटा प्रति शनैश्चर, यी दुईटा प्रति यिनको विशेष, शनि र तपति प्रति यिनको विशेष लगाव छ। हामी दुईटालाई यिनले खासै यी हाम्री माता हुन सक्दैनन्। यस प्रकार भने पछाडि सूर्यले चिन्ता नगर, तिम्रो श्रापबाट मुक्ति हुने उपाय पनि हामी केही लगाउँला र छायालाई प्रश्न गरे पछाडि छायाले सारा वृत्तान्त सुनाउँछिन्। यस प्रकार संज्ञा यहाँबाट गएको र
म संज्ञाको केवल छाया मात्र भएको, आफू छायाको छाया मात्र भएको सत्यता बताए पछाडि सबै प्रसङ्ग सविस्तार गएर आफ्ना ससुरा विश्वकर्मालाई सुनाउँछन्। जब विश्वकर्माले यो सबै थाहा पाए पछाडि सूर्यको तेजका कारण आफ्नी छोरी घरमा टिक्न नसकेको थाहा पाए पछाडि विश्वकर्माले यो सुन्दर स्वरूप जो छ सूर्यको सहमतिमा विश्वकर्माले दक्षिण कर्मले सूर्यलाई तास्न लागे। अङ्ग तासेका कारण सूर्यलाई अतिशय पीडा हुन लाग्यो र बार बार मूर्छा पर्दै मूर्छित हुँदै होसमा आउँदै गर्न लागे सूर्य। हामी एकदम छोटकरीमा यो प्रसङ्ग सुन्दैछौँ र सूर्यलाई यस प्रकार तासेर तेज कम गरिसके पछाडि सूर्य के भन्छन् त भन्दा सूर्यदेव भन्नुहुन्छ, विश्वकर्मा हजुरले आफ्नो कार्य त पुरा गर्नुभयो, तर मलाई पीडाले म बडो व्याकुल भएको छु, मलाई बडो पीडा हुँदैछ। यो पीडाबाट उन्मुक्ति पाउने कुनै उपाय मलाई सिकाउनु पर्यो। किन पीडा हुँदैछ त भन्दा शरीर तास्दाखेरि पीडा त अवश्य हुने भयो, मलाई बडो पीडा हुँदैछ, यस कारण मलाई यस पीडाबाट उन्मुक्ति प्राप्त गर्ने कुनै उपाय बताउनुहोस् भनेर जब सूर्यदेवले विश्वकर्मालाई भन्नुहुन्छ, रक्तचन्दन घोटेर शरीरमा लेपन गर्नु। रक्तचन्दन लेपन गर्नाले शरीरमा भइराखेको सारा पीडा शान्त हुन्छ भने पछाडि रक्तचन्दनको लेप बनाएर शरीरमा सूर्यले लेपन गर्नुभयो। सूर्य भगवानलाई तासेर जो तेज निक्लेको थियो त्यो तेजले दैत्यहरूलाई विनाश गर्ने वज्रको निर्माण भयो। यता सूर्यले आफूलाई गाह्रो हुँदाखेरि त्यो रक्तचन्दनको लेपन गर्नाले शरीरमा शीतल भएका कारण रक्तचन्दन सूर्यदेवलाई औधी नै प्रिय छ। सूर्यको पूजा गर्दा रक्तचन्दन बिना सूर्यको पूजा हुँदैन। र यता भगवान सूर्य आफ्नो त्यो उत्तम स्वरूप प्राप्त गरे पछाडि मनमा प्रसन्नले आफ्नो भार्या आफ्नी श्रीमतीकी दर्शन गर्ने उत्कण्ठाले तत्काल उत्तर कुरुतर्फ प्रस्थान गर्नुभयो। त्यहाँ घोडाको रूप धारण गरेर विचरण गरेकी संज्ञालाई देखे पछाडि भगवान सूर्यले पनि अश्वको स्वरूप धारण गर्नुभयो र आफ्नी पत्नी संज्ञा भएको ठाउँमा जानुभयो। दुईको समागमबाट अश्विनी कुमारको उत्पत्ति भयो जो देवताहरूका वैद्य भए र त्यसको अन्तिम अंशबाट रेवन्तको उत्पत्ति भयो। तपति, शनि, सावरणी यी तीन सन्तान छायाबाट यमुना, यम र यम संज्ञाबाट उत्पन्न भए अनि अश्विनी कुमार पनि उत्पन्न भए। सूर्यले आफ्नी पत्नी उत्तर कुरुमा सप्तमीको तिथिको दिन भेटेका कारण त्यो दिव्य सप्तमी तिथिकै दिन सन्तान अश्विनी कुमार आदि उत्पन्न भएका कारण सप्तमी तिथि भगवान सूर्यलाई अतिशय प्रिय छ। सप्तमी तिथि सूर्यको विशेष प्रिय तिथि हो र यहाँ तत्पश्चात भगवान श्रीकृष्ण एवं शाम्ब संवाद र भगवान सूर्यनारायणको पूजन विधिको सम्बन्धमा चर्चा हुन्छ। भगवान कृष्णले शाम्बलाई सूर्यनारायणको पूजा कसरी गरिन्छ, अर्चना कसरी गरिन्छ र सूर्यनारायणको नित्य अर्चनाको विधान के हो भन्ने सम्बन्धमा उपदेश गर्दै तत्उपरान्त भगवान कृष्णलाई भगवान सूर्यको पूजन एवं व्रतोपाध्ययनको विधान र द्वादश आदित्यको नामको सम्बन्धमा व्याख्या गर्दै भन्नुहुन्छ। द्वादश आदित्यहरू 12 छन् जो भगवान कृष्णकै अंशहरू हुन् र वरुण, सूर्य, वैशाख, धाता, इन्द्र, रवि, नभ, एम, पर्जन्य, त्वष्टा, मित्र तथा विष्णु यी 12 नाम गरेका सूर्यहरू एक एक महिनाका अधिष्ठात्रीहरू छन्। वरुण नाम गरेको सूर्य माघबाट सुरु हुन्छन् अनि फागुनमा गएर सूर्य, चैत्रमा वैशाखमा धाता, ज्येष्ठमा इन्द्र, अषाढमा रवि, श्रावणमा नभ, भद्रपदमा एम अनि आश्विनमा पर्जन्य, कार्तिकमा त्वष्टा, मङ्सिरमा मित्र र पुष मासमा विष्णु नाम गरेका सूर्यको अर्चना हुने गर्छ। अर्थात् प्रत्येक महिना सूर्यका एक एक अधिष्ठात्री देवताहरूले सूर्यलोकमाथि राज गर्ने गर्छन् र यी सबै 12 आदित्यहरू नै भगवान विष्णुकै अंशहरू हुन्। यी
सूर्यका विभिन्न नामहरू कल्पभेद अनुसार विभिन्न कल्पमा विभिन्न नामका सूर्य भए, तर प्राय दोहोरी राखिने सूर्यका नामहरू धाता, अर्यमा, मित्र, वरुण, इन्द्र, विवस्वान, पूषा, पर्जन्य, अंश, भग, त्वष्टा र विष्णु। यी 12 सूर्यहरू सधैँ नै रहन्छन् भनेर यस प्रकार 12 सूर्य एवं ती सूर्यका मासहरूको सम्बन्धमा, महिनाहरूको सम्बन्धमा चर्चा गर्दै सूर्यदेवको रथ एवं भ्रमण गर्ने देवता नाग आदिको वर्णनमा ब्रह्माजी भन्नुहुन्छ, हे त्रिलोचन, सूर्यनारायण जस प्रकार रथमा भ्रमण गर्नुहुन्छ त्यसको वर्णन गर्छु म सुन भन्दै अगाडि बताउनुहुन्छ। 1 चक्र, 3 नाभि, 5 अरा एवं स्वर्णमय अति कान्तिमान 8 बन्दले युक्त, 1 नेमीबाट सुसज्जित, 10,000 योजन लामो एवं 10,000 योजन नै चौडाइ भएको प्रकाशमान स्वर्ण रथमा विराजमान सूर्य विचरण गर्ने गर्नुहुन्छ। रथको उपस्थ भन्दा ईसा 3 गुणा अधिक छ र सारथी अरुणले यो रथ हाँक्ने गर्छन्। रथको जुवा सुनको बनेको छ। रथ वायु समान वेगवान छन्दरूपी 7 घोडाहरूले तान्ने गर्छन् र संवत्सरमा जति अवयव हुने गर्छन् रथका अङ्गहरू हुन् ती। 3 कालचक्र, 3 नाभि एवं 5 ऋतु र 5 ऋतुबाट अरा बनेका छन् भने 6औं ऋतुबाट नेमी बनेको छ। दक्षिण र उत्तरी दुवै जो अयनहरू छन्, दक्षिणायन र उत्तरायण, यी रथका 2 भाग हुन्। यस प्रकार रथको वर्णन गर्दै भगवान सूर्यको महिमा एवं विभिन्न ऋतुमा उहाँका अलग अलग वर्ण र त्यसबाट प्राप्त हुने अलग अलग फल, विभिन्न ऋतुमा सूर्यको विभिन्न प्रकारले गरिने पूजन यजन र त्यसबाट प्राप्त हुने अनेक प्रकारका अलग अलग फलको चर्चा गर्दै भगवान सूर्यको अभिषेक कसरी गरिन्छ र भगवान सूर्यको रथारोहण कसरी गरिन्छ, रथ यात्रा कसरी गरिन्छ भन्ने सम्बन्धमा रुद्रले श्री ब्रह्माजीलाई बताएको प्रसङ्गबाट अगाडि बढ्दै रथ यात्रामा विघ्न हुँदाखेरि गोचरमा दुष्ट ग्रह आए पछाडि शान्तिको विधान कसरी गरिन्छ र तिल दानको महत्त्व के छ, तिलको महत्त्व के छ र तिल दानको महत्त्व के छ भन्दै तिल दान आदिको महत्त्व बताउँदै सूर्यनारायणको रथ यात्रा गर्नाले कस्ता प्रकारका फलहरू प्राप्त हुन्छन्, रथ सप्तमी र भगवान सूर्यको रथ सप्तमीका दिन रथ यात्रा गर्नुको महिमा के छ भन्ने सम्बन्धमा सुमन्त मुनिले राजा शतानिकलाई बताउँदै भगवान सूर्यद्वारा योगको वर्णन र ब्रह्माजीद्वारा दण्डीलाई दिएको क्रिया योगको उपदेश सम्बन्धमा चर्चा छ। भगवान ब्रह्माले दण्डीलाई क्रियायोगको सम्बन्धमा बताउनुहुन्छ, भगवान सूर्यको व्रतको अनुष्ठान र भगवान सूर्यको मन्दिरमा अर्चन पूजन कसरी गरिन्छ र कुन तिथिमा गर्नु सबैभन्दा राम्रो मानिन्छ भन्ने प्रसङ्गको चर्चासँगै रहस्य सप्तमीको व्रतका दिन के पदार्थहरू त्याग्नुपर्छ, के निषिद्ध छन् एवं व्रत कसरी लिइन्छ र शङ्ख एवं द्विज, वशिष्ठ एवं साम्ब र यज्ञवल्क्य एवं ब्रह्माको संवादमा आदित्यको आराधनाको महात्म्यको कथन गर्दै भगवान सूर्य कसरी स्वयं नारायण हुनुहुन्छ भन्ने सम्बन्धमा अगाडिका अध्यायहरूमा चर्चा गरिन्छ, जसमा सूर्यनारायणका प्रिय पुष्पहरू के हुन्, सूर्य मन्दिर मार्जन लेपन आदिका फलहरू के हुन सक्छन्, दीपदानको फल र सिद्धार्थ सप्तमी व्रतको विधानको फल समेत यसै अध्यायमा चर्चा गरिएको छ। र अन्तमा गएर ब्रह्माजीले यज्ञवल्क्यलाई स्वप्नको विभिन्न प्रकारका सपनाको कस्ता फल हुन सक्छन्, कस्ता सपना देख्नाले कस्तो फल प्राप्त हुन सक्छ भन्ने सम्बन्धमा चर्चा गर्नुहुन्छ। ब्रह्माले यज्ञवल्क्यलाई यो बताउँदै हुनुहुन्छ र वास्तवमा भविष्य पुराणको यिनै अध्यायका आधारमा विश्वभरि डिक्सनरी अफ ड्रिम्स लगायतका अनेक ग्रन्थहरू रचिएका छन्, जसमा सपनाका फल के हुन सक्छन्, कस्ता सपनाका फल हुन्छन् भन्ने सम्बन्धमा चर्चा गरिएको छ। र त्यो चर्चा अनेक ग्रन्थहरू छन् सपना सम्बन्धमा। बृहस्पतिले स्वप्नाध्याय नाम गरेको ग्रन्थ रचना गर्नुभएको छ। वाल्मीकि रामायणमा पनि त्रिजटाको स्वप्नको वर्णन सम्बन्धमा व्याख्या गरिएको छ। वास्तवमा स्वप्नको योगसँग बडो घनिष्ठ सम्बन्ध छ र अनेक पश्चिमा विद्वानहरूले पनि भविष्य पुराणको यसै अध्यायलाई आधार मानेर
स्वप्न र त्यसको फल सम्बन्धमा विभिन्न ग्रन्थहरू रचना गरेका छन्। भविष्य पुराणको सम्बन्धमा विभिन्न प्रसङ्गमा प्रश्न आउने गर्छ। भविष्य पुराणको आधिकारिकता सम्बन्धमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले प्रश्न गर्ने गर्छन्। र भविष्य पुराण 50,000 श्लोकले युक्त पुराण जो हाल 28,000 श्लोक मात्र उपलब्ध छ। बाँकी श्लोकहरू विभिन्न विधर्मीहरूले अधर्मीहरूले विभिन्न कालखण्डमा त्यसलाई च्यात्ने, त्यसलाई जलाउने, त्यसलाई नष्ट बनाउने, निमेट बनाउने कार्य गरे। अन्य पुराणहरू स्वयं भगवान् श्रीहरिको चर्चा परिचर्चा छ र भगवान् श्रीकृष्णको चर्चा परिचर्चा भएका कारण अन्य पुराणहरूमा विभिन्न कालखण्डमा अनेक व्यक्तिहरूबाट प्रहार त भयो, हुँदा हुँदै पनि निमेट पार्ने हिसाबले कसैले पनि त्यसमाथि प्रहार गरेनन्। तर भविष्य पुराणको सम्बन्धमा भविष्य पुराणमा अन्य पुराणहरूमा इतिहास छन्, जो पुराण आदि ग्रन्थहरू जो पुराना छन्, पहिलेका घटनाहरू छन्, जसमा सर्ग प्रतिसर्ग अनि वंशको विस्तार आदि छन्, भगवान् श्रीहरिको कथा छ, त्यसलाई पुराण भनियो। विभिन्न पुराणहरू इतिहासका सम्बन्धमा व्याख्या गरिएका कारण पुराणहरूमा इतिहास मात्र रहेका कारण विभिन्न समय, विशेष गरी मुसलमान तत्पश्चात जब भारत खण्डमा अङ्ग्रेजहरूको शासन भयो, अङ्ग्रेजहरूको प्रताडना विभिन्न कालखण्डमा शास्त्रहरूले भोग्नु पर्यो। भोग्दा भोग्दै पनि विशेषता के थियो भनेदेखि मुसलमानहरूले आक्रमण गरेर अनेक तक्षशिला आदि, पाटलिपुत्र आदि विश्वविद्यालयहरू जलाए, त्यहाँ रहेका पुस्तकालयमा भएका पुस्तकहरू जलाए, तर पनि व्यक्तिका घर घरमा भएका ग्रन्थहरू बाँचे। अङ्ग्रेजहरूले ग्रन्थ नै जलाउने कार्य त्यति गरेनन्, समेटेर लिएर गए सुरक्षित राख्नलाई, आफ्नो सम्पत्ति जसरी। हामीसँग नभए पनि कतै न कतै सुरक्षित छन्। तर भविष्य पुराण आदिकालदेखि नै भविष्य पुराणमाथि आक्रमण व्यापक भएको छ। सबैभन्दा पहिले बौद्धहरूले आक्रमण गरे, किनभने भविष्य पुराणले आधिकारिक वैदिक परम्परा बाहेक अरू परम्पराको भेद खोलेका कारण जति बौद्ध मतका अनुकूल श्लोकहरू छन् ती श्लोक मात्र बाँकी रहे, बाँकी सबै श्लोकहरू चलाइए। तत्पश्चात जैनहरूले आक्रमण गरे। जैनहरूको आक्रमणबाट बाँचेका ऋचाहरू, बाँचेका श्लोकहरू बाबर आदिको आक्रमणमा परे। बाबरको समयमा त पूर्वतर्फ विजय, उत्तरतर्फ विजय गर्दै हिँडेको बाबर जब सुन्यो दूर दक्षिणमा भविष्य पुराण आदि ग्रन्थका प्रतिहरू छन् रे, जसमा मुसलमानलाई पैसाच धर्मकम, पिशाचले पालन गर्ने धर्म हो यो त भनेर गाली गरेको छ रे भन्ने सुने पछाडि उत्तरतर्फको विजय यात्रा रोकेर लाग्यो दक्षिण भविष्य पुराण जलाउन भनेर। अनि अङ्ग्रेजहरूले पनि बाँकी सबै पुराणको, बाँकी सबै वैदिक ग्रन्थहरूको, बाँकी सबै शास्त्रहरूको संरक्षण गरेर आफ्नो देशमा लिएर गए। तर यो भविष्य पुराण तिनले पनि छोडेनन्। किन? म्लेच्छहरूलाई गाली गरेको छ भविष्य पुराणले। भविष्यमा के हुन्छ बताएको छ। यी व्यक्तिहरू कहाँसम्म निकृष्ट स्तरमा पुगेर धर्म र संस्कारमाथि यिनले प्रहार गर्छन् बताएको छ। अनि निर्मर्यादे जिजस क्राइस्टले आएर उपदेश दिए, ती उपदेश कसलाई दिए भन्दा निर्मर्यादे, मर्यादा विहीनहरूलाई दिए भनेर बताइएको छ। अब यस्ता ग्रन्थलाई सुरक्षित रूपमा राख्यो भने त अहिलेको जुन गोरा महानको हाम्रो बुझाइ छ, गोराहरू सधैँ महान हुन्छन् भन्ने बुझाइ छ, त्यो बुझाइमाथि त प्रश्न चिन्ह खडा हुने भयो। तिनले समेत जलाए यो ग्रन्थलाई र बाँकी टुटेका फुटेका सन्त समाजले जम्मा गरेर समेटेर राखेका श्लोकहरू मात्र बाँकी छन्। र त्यतिले नपुगेर ओहो केही ग्रन्थ त, केही श्लोक त अझ पनि बाँचेछन्। त्यही भएर तिनैले भारतीय उपद्वीपमा आएर भारतीयहरूमै एउटा मिथ्या आरोपको बीजारोपण गरेर गए। भविष्य पुराण त भर्खर लेखिएको हो रे, भविष्य पुराण त संशोधित हो रे, भविष्य पुराणमा त थपथाप पारिएको छ रे। थपथाप पारिएको छैन, विभिन्न कालखण्डमा विभिन्न बहानामा घटाइएको चाहिँ अवश्य छ। भविष्य पुराणलाई विभिन्न समयमा
विभिन्न उपाय लगाएर तोडमोड चाहिँ अवश्य गरिएको छ, घटाइएको अवश्य छ। थपथाप गर्न त त्यही भाषा शैली, त्यही लेखन शैली, त्यही काव्य शैली र त्यही प्राचीनता ठ्याक्कै मिलाएर लेख्ने कसको सामर्थ्य? जति बाँचेको छ त्यति सङ्ग्रहित छ अहिले। र यहाँ शुभाशुभ स्वप्न एवं तिनको फल सम्बन्धमा ब्रह्माजीले यज्ञवल्क्यलाई बताउनुहुन्छ। स्वप्न फलको वर्णन गर्दै, यदि स्वप्नमा सूर्यको उदय, सपनामा सूर्य उदय देखिन्छ, इन्द्रध्वज एवं चन्द्रमा आदि देखिन्छ भने समस्त समृद्धिहरू प्राप्त हुन्छन्। माला लगाएको व्यक्ति गाई या वंशीको बाँसुरीको सुमधुर आवाज सुनिन्छ भने, अथवा श्वेत कमल, चामर, दर्पण भनेको ऐना, सुन, तरवार आदि देखिन्छ भने पुत्रको प्राप्ति हुन्छ। र रक्तमय शरीर अथवा रगत देखिन्छ भने सपनामा ऐश्वर्य प्राप्ति हुन्छ। प्रजापति आदिको दर्शनले पुत्र प्राप्तिको फल प्राप्त हुन्छ भने स्वप्नमा, सपनामा प्रशस्त वृक्षमा चढेको, विभिन्न रुख बिरुवाहरूमाथि चढेको देखिन्छ भने, गाई या सिंहको दोहन गरेको गाई वा सिंहलाई दुहेको देखिन्छ भने ऐश्वर्य प्राप्ति हुन्छ। सुन या चाँदीको पात्रमा अथवा कमल पत्रमा खीर खाएको देखियो भने सपनामा बलको प्राप्ति हुन्छ। अनि जुवामा, वाद विवादमा वा युद्धमा विजय प्राप्तिको सपना देखियो भने सुख प्राप्ति हुन्छ। र सपनामा जसले अग्निपान गर्छ त्यस्तो व्यक्तिको जठार अग्नि वृद्धि हुन्छ। जठार अग्निको वृद्धि हुन्छ भने सपनामा अङ्ग प्रज्वलित भएको देखिन्छ भने, अथवा सपनामा शिर दुखेको, टाउको दुखेको देखिन्छ भने सम्पत्ति प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। सपनामा टाउको दुख्दा पीडा त बिपनामै दुखे जति हुन्छ। त्यो हुँदाहुँदै पनि सपनामा टाउको दुखेको देख्नु विशेष फलदायक मानिन्छ। धन, ऐश्वर्य, सम्पत्ति प्राप्ति हुन्छ। माला र प्रशस्त चराचुरुङ्गीको दर्शन भयो भने दिन शुभ हुन्छ। देवता, ब्राह्मण, आचार्य, गुरु, वृद्ध तथा तपस्वीले सपनामा कुनै आदेश दिएको देखियो भने त्यो विपनामा पनि सत्य साबित हुन्छ। सपनामा शिर काटिएको अथवा शिर फुटेको देखियो भनेदेखि, अनि खुट्टामा जन्जिरले बाँधिएको देखियो भने राज्य प्राप्तिको सङ्केत हो त्यो, अथवा जमिन प्राप्तिको सङ्केत हो। सपनामा रुनाले दिनमा हर्ष प्राप्ति हुन्छ। र घोडा अनि साँडे अथवा श्वेत कमल र श्रेष्ठ हात्तीमाथि निडर भएर चढेको सपना देखियो भने ऐश्वर्य प्राप्ति हुन्छ। यदि चढ्दाखेरि डरको अनुभूति भएमा ऐश्वर्य बिस्तारै गुम्दै जान्छ। र ताराहरूको ग्रास एवं पृथ्वी उलटपुलट भएको, पर्वतहरू हिँडेको, चलेको, डुलेको, उखालेर फालेको यस्तो सपनामा देखियो भने पनि जमिन वा राज्य प्राप्त हुने, राज्य सत्ता अथवा जमिन प्राप्त हुने योग हुन्छ। र आन्द्रा निकालेर कहिलेकाहीँ देखिन्छ नि, आफ्नै आन्द्रा छरपष्ट भएको छ, कता लगेर बाँध्दैछौँ, के गर्दैछौँ, सपना त हो, जे पनि देख्न पाइयो।